guys, welcome back to my channel. तपाईहरु सबैजनालाई वेलकम छ। अहिले चाहिँ हामी बसिरहेको छौँ। नाना भित्र वाशरुममा हुनुहुन्छ, म यहाँ बाहिर। सो अब हामी बाहिर निक्लिन लाग्दैछौँ। अनि अहिले चाहिँ हामी चितवनमा छौँ। हाम्रो नाना रेडी हुँदै हुनुहुन्छ, फ्रेस हुँदै हुनुहुन्छ हैन। अनि म पनि यसो यहाँनेरि सनस्क्रिन लगाइदिउँ कि भनेर लगाइदिएको, अनि लास्टै बिग्रेर। सो आजको हाम्रो यात्रा तपाईहरुलाई हामी देखाउने छौँ, कहाँ जान्छौँ, के गर्छौँ भनेर। टु बी कन्टिन्यू विथ अस है त। अब चितवनको घाम यस्तो छ कि डढेर काली बनाइदिन्छ। म यस्तो लुती भइसक्यो, हड्डी पनि देखिन थालेछ हैन। मलाई यस्तो मजाले मेकअप चाहिँ गर्न आउँदैन, बट अल्सो तपाईहरुले मजाले हेरिदिनु होला, बरु सिकाइदिनु होला मलाई। यदि कोही मजाले मेकअप आर्टिस्टले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। जानु नजाने कतिखेर कतिखेरदेखि हेरेको फर्स्ट फ्लोर राम्रो छ, थर्ड फ्लोर राम्रो रहेन, जति माथि त्यति नराम्रो रहेछ त्यो भनेर भन्नुपर्छ। अब कोही बस्दाखेरि स्याहार नपुगेको मेरो खुट्टाको चिटिक्क छ, सबै मिलेको छ भन्ने हिसाबले क्या हामी चाहिँ अर्को रुममा क्या, हामी रुम चेन्ज गरेर बसेको राम्रो भनेर। नानालाई नाना कति फ्लोरमा बस्नु डर्थ्यो, ठक्क परेको माथि नि बस्नु मन त फोर्थ फ्लोरमा झन् यो मुनि मुनि राम्रो रहेछ क्या। यहाँ बसेर मात्रै हो, यहाँ नबसेर थाहा हुन्छ तिमीलाई हुँदैन त त्यो। यस गट इट। सो हेलो, वेलकम ब्याक टु पूजा खपाङ्गी च्यानल। यस्तो चाहिँ क्या स्वर मेरो मेरो सुर भनेको मेरो सुरको यहाँ तारिफ हुँदैछ गाइस। म चाहिँ अब यसमा सर्ट लगाइदिउँ कि भनेर। म पनि भएन यो हेर्ने पुरै भएन। यतिखेर ऱ्यान्डम लगाउनु हालेन। ऱ्यान्डमै लाउने हो, लाउनु त त्यही गर्नु पर्यो। Welcome back to Puja Kapangi channel. So here we are. I am Miss Pravina Rai. कल यस्तरी हो, representing Nepal. Representing our hometown. Jada. सारा यसरी सिकाउँछ, अन्तिममा यसरी बोल्नुपर्छ। गाइस तपाईँले देखिसक्नु भइसक्यो हाम्रो नानाको कला होइन। अब हामी यसो निक्लिनु लाग्दैछु मैले अब यहाँबाट। भिडियो बनाउँदै भने त बनाउनु न, एकचोटि एक्सप्रेसन हेर्दै। अब हामी चाहिँ निक्लिनु आँटेको गाइस। कस्तो राम्रो, कति राम्रो हो यार भ्यू। पायो पायो। Guys, finally we are here in नमस्ते नमस्ते झरना भनेको छु, जलबिरे झरना। अनि मेरो यहाँ आजको गेटअप हेर्न सक्नुहुन्छ तपाईहरुले। अनि नाना र मेरो चाहिँ सेम छ, नानाको ब्ल्याक अनि मेरो व्हाइट है। फाइनली
बियर अब तपाईँहरूलाई म देखाउँछु भ्यू कस्तो छ भनेर ल वाउ क्या दामी देखेको यार कसम पनि यो हो नि त वाउ सो गाइस अब हामी जाँदैछौँ होइन नाना आउने वेलकम टु माई च्यानल यहाँ हान्छ नानाको केटा भेट्ने एकदम टायर्ड फेस भइरहेको छ टायर भैया दामी यार दामी आइसक्यौँ जलबिरे झरना अनि एकदम फेसै गाह्रो भइरहेछ के हो यो यार किरा आएछ यहाँनिर हामी पनि तपाईँको फिलिङ सेयर गरिदिनु हालेको भरतपुर आज म अलिकति धेरै टेन्सनमा भइरहेको छु अब यो गएर न कपाल टेन्सन हुँदा मान्छेको कपाल झर्छ होइन टेन्सन हुँदा मेरो कपाल पलाउँछ क्या यस्तो भएर पलाएर टेन्सन दिएर मेरो कपाल अलिकति टेन्सन हुँदा कपाल झर्छ यहाँनिर मेरो चाहिँ पलाउँछ यो पलाएको सबै भनेर भन्नु नमिल्ने किनकि कुनै बेला एकदम धेरै टेन्सन लिन्थेँ त्यही भएर अनि जिन्दगी भनेको यस्तै रहेछ के गर्नु गाइज सो आई होप यो भिडियो हेरेर हजुर इन्जोय गर्नुहुन्छ होला एन्ड इन्जोय गर्नुहोस् हामी जाँदैछौँ नआउनेहरू गेन थाहा छैन होइन अब नआउने हिँडिरह खाँदा गएर ल मैले यो फेरि फोन चाहिँ यो क्यामेरा मैले फेरि हाम्रो बहिनीलाई नै ह्यान्ड ओभर गरिदिएको छु म चाहिँ भ्लग होइन सानो सानो क्लिप बनाउँदैछु जुन चाहिँ तपाईँहरूले मेरो रिलमा हेर्न सक्नुहुन्छ देख्नुहुन्छ होला सो अहिले हामी छौँ जलबिरे झरनामा हामी जाँदैछौँ है जाँदैछौँ आइस तपाईँहरूले देखिसक्नु भएको छ हामी चाहिँ यहाँ ठ्याक्क फाइनल आइसक्यौँ होइन अब मैले यो क्याप चाहिँ साइड लगाउनु चाहेँ अभी यस्तो पो रहेछ दादा हेर्नुहोस् दामी सबैजना हुन्छ जब गर्छु सबै त्यही हाल्नु कि झोलामा एकदम घाम यस्तो लागिरहेछ कि हामी यताबाट गएर उता माथिबाट जाँदा नि हुन्छ कि कता जाने मैले अघि भन्छ कि बहिनीले यो हाल्ने चाहिँ हो कि होइन किनभने अहिले भ्लग गर्छ तर उसले अबको अर्को जन्म हालिरहेको हुन्छ टुङ्गै छैन क्या किनकि हामी बिजी हुन्छौँ नि त गाई द्याट्स वाइ यो बहिनीको मैले 50वटा फोटो खिच्दै तर पनि चित्त बुझेन भनेर भन्नु त नमिल्ने एकदम दामी दामी लौ त्यसरी जाँदैछौँ होइन नानाले पनि भ्लग बनाउँदै हुनुहुन्छ म पनि बनाउँदैछु नियर टु झर्नाको नजिक आइपुग्यो होइन तपाईँहरूले अब कतिको साउन्ड सुन्नुहुन्छ हुन्न आइडिके बटुहरू बोइन्दा सरी बहिनी राम्रो पऱ्यो खिच्नु बहिनी अब यहाँ बहिनी र म चाहिँ यसरी हौ अहिले त बेलौटीको ट्यापे म त बेलौटीको ट्यापे पानी लगाएको छु पोल्छु खुट्टा देखिँदैन
तपाईँको एउटा गाना थियो नि के पो तपाईँको गाना कुन पो छैन होइन ला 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 त होइन त्यो गाना थिएन हजुरहरूले गएर टिकटकमा चाहिँ गएर हेरिदिनु होला ओ बहिनी के छ ल जान हामी पानीमा यसो चमत्कारै देखाउँदैछ हेर त्यहाँ मेडिटेसन गर्दै डरै लाग्यो मलाई त डर लाग्छ यार भनी गर्छ अब फेरि खाने रेट गर्दा नि यो पनि लास्ट 100 गर्दो रहेछ यसो फोटो खिचेर अनि होइन जाम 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 भयो अरे जाडो भयो क्या लाने उयो बस्ने जाडो छैन खानेकुरा लाने अनि उहाँनिर बसेर खाने गाइस तपाईँहरूले देखिसक्नु भएको छ होइन आज हामीले कसरी टाइम स्पेन्ड गरेको रहेछौँ भन्ने यहाँनिर हो अनि यहाँ नाना पछाडि पछाडि आउँदै हुनुहुन्छ होइन अनि नुहायौँ हामी त्यहाँनिर यस्तो नुहायौँ कि बाफ्रे मेरो कानको जिरी यस्तो दुखिरहेको छ मेरो होइन अनि हामी यो झरनामा खेल्यौँ यो नाना हुनुहुन्छ पछाडि भ्यू हेर्नु खानेकुरा यसरी हुन्छ ब्लगरहरू जान सक्छ अब अनि होइन हामी हाल्छौँ त्यो यस्तो दामी कि बाफ्रे यहाँनिर यस्तो मजाको आज खेल्नु म यो टाउको पनि किन्नु तल जाऊँ होला हौ त्यहाँ बसेर खाने डस्टबिन पनि रहेछ नि म ब्याग लिएर आउँथेँ नाना त्यहाँ एउटा चिज पनि थियो जाउँ न त आउनु यहाँ हेर्नु यहाँ भ्यू हेर्नु त मान्छे कतिजना आउने मान्छे त कहाँ बस्नु ए माथि बस्ने चोरेर लगिदिनु अरे क्या सामान चोरेर लगिदिनु अरे के हुन्छ है कहाँ बस्ने हो न यहाँ बस्नु यो ढुङ्गामा अब हामी यो ढुङ्गामा बसेर खान्छौँ है ए ल ल गाडी जाँदा चाहिँ हामी यहाँ बसेर खाना हालेछौँ नाना जाँदा हुन्छ कहाँ होइन म पनि त्यही जाँदैछु मेरो कपालको हालत तपाईँहरूले देखिसक्नु भएको छ त्यसरी चाहिँ अब यहाँ हेर्दै बस्दै खाँदै गर्नको लागि चाहिँ हामी
Here's my sister. बसिरहेछ त पश्चिमे ल्याङ्ग्वेज यहाँको भ्यू पनि हेरिसक्यौँ हामीले हामीले खाजा पनि खाइसक्यौँ अब हामी यहाँबाट म त डुबिन हाल्ने नाना नानालाई यो गिफ्ट नाना बहिनीको तर्फबाट ये ले लो फेक लाग्छ खानमा पनि कस्तो लाग्छ मतलब लास्ट मतलब चाहिँ कस्तो भाइको म त डुब्किन हान्ने भनेको हेर्नु न गाइज हेर न डुब्किन हान्ने भनेको डुब्किन हान्ने कि नान्स म डुब्किन हान्ने यस्तो राउन्ड हान्दा नान्स म डुब्किन हान्ने मेरे को डुबकी नहीं हारना कोई से बता दो मेरे को डुबकी नहीं हारना नहीं आता नहीं हारना और मैं क्यूट नहीं बन रही हूँ मैं सच में बात कर रही हूँ मेरे को डुबकी नहीं हारना तो नहीं हारना वो लड़की गई उधर डुबकी हारने के लिए Guys, finally we are here and I'm saying अब हामी ड्रेस चेन्ज गरेर यहाँबाट लाग्नु लागेको छौँ र कन्टिन्यू विथ अस अब चाहिँ हामी फर्किँदैछौँ अब हामी सकिएर यहाँनिर सनस्क्रिन लाउने तयारी सनस्क्रिन लगाइसकेपछि अब हामी एक दुईवटा आथा तातिसक्यो फोटो खिचेर टाप हामी निस्किनु लागेको यहाँबाट पौडी खेलेर सबै कुराहरू फोटो सेसन सबै सक्यो अरे सो आजको हाम्रो भिडियो यति नै छ सो थ्याङ्क यू सो मच फर वाचिङ टिल देन बाई बाई सी यू गाइज इन नेक्स्ट भिडियो बाई